भ्रष्टाचार विरुद्ध बिना डिकको कविता लेख्ने कविको महङ्गो स्कुलले यसरी सरकारी जग्गा हडपेको रहेछ। हामी पहिले स्याललाई भोट दिन्छौ, पछि कुखुरा चोर्यो भन्छौ, पहिले मुसालाई भोट दिन्छौ, पछि धान खायो भन्छौ। समसामयिक राजनीतिक विषयमा कविता लेखेर चर्चित बनेका कवि अर्जुन पराजुली माथि सार्वजनिक जग्गा अपचलनमा संलग्न रहेको भन्ने आरोप लागेपछि उनले त्यसको विरुद्ध एक प्रतिक्रिया दिएका छन्। पराजुलीले खोलेको स्कुल काठमाडौँकै सबैभन्दा महँगो मध्येको एक स्कुल पाठशाला स्कुल हो। काठमाडौँको वडा नम्बर 10 स्थित बानेश्वरको थापा गाउँमा रहेको सार्वजनिक जग्गा हडपेर स्कुल सञ्चालन गरिरहेको भन्ने आरोप लागेका पराजुलीले आफूले जग्गा भाडामा लिएर स्कुल सञ्चालन गरिरहेको दावी गरेका छन्। पराजुलीले आफू 2062-63 आन्दोलनमा ज्यानको बाजी लगाएर हिँडेको दावी गर्दै आफू अनियमिततामा संलग्न नभएको भनेका छन् भने उनले भ्रष्टाचार गर्न सिकिएला भन्ने डरले नै लोकसेवा पास गरेर खाएको स्थायी जागिरलाई छोडेर फुटपाथमा पसल थाप्न गएको भन्ने पनि दावी गरेका छन्। यसरी उनले भनेको भनाइको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि जग्गा विवादको सत्य तथ्य प्रस्तुत गरौँ है त। प्राप्त जानकारी अनुसार उनले जग्गा भाडामा लिएर स्कुल सञ्चालन गरिरहेको कुरा साँचो भए पनि विगत 1.5 वर्षदेखि पार्किङ स्थल बनाएको जग्गा भने सार्वजनिक जग्गा रहेको बुझिएको छ। समाचार अनुसार 15 आना 1 पैसा क्षेत्रफलमा रहेको विवादित जग्गालाई पाठशाला स्कुलले कब्जा गरेको बताएको छ। सो स्कुलले आफ्ना भवनहरू दीपक रमण उप्रेतीको जग्गा भाडामा लिएर बनाएको बुझिएको छ। तर त्यहाँका स्थानीय रहेका उप्रेतीले पनि 2053 सालमा सरकारी जग्गालाई आफ्नो नाममा ल्याउन सफल भएको भन्ने आरोप लागेका समाचारहरू प्रकाशित भएका छन्। 2021 सालको नापी नक्सामा पर्ती भनेर लेखिएको जग्गालाई 2053 साल कार्तिकमा प्रेमरमण उप्रेती र दीपक रमण उप्रेतीले मालपुर कार्यालयलाई प्रभावमा पारेर व्यक्तिगत बनाउन सफल भएको भन्ने पनि आरोप लागेको छ। यसरी सार्वजनिक जग्गालाई आफ्नो बनाए पनि उनीहरू आफैले भोगचलन भने गरेका थिएनन्। पहिला चौर रहेको सो जग्गालाई उनीहरूले पाठशाला स्कुललाई भाडामा दिएपछि त्यसअघि केटाकेटी खेल्ने जग्गामा स्कुलले घेरा हालेर भोगचलन गर्न थालेको हो। यो विषयमा स्थानीयहरूले अख्तियार अनि काठमाडौँ महानगरको साथसाथै वडा कार्यालयमा पनि उजुरी गरेका थिए। पछि वडा कार्यालयले सो जग्गाको विषयमा उचित कारवाही गर्नको लागि काठमाडौँ महानगरलाई पत्र लेखेको थियो। पर्ती जग्गा भन्नाले नेपाल सरकारको स्वामित्वमा रहेको जग्गालाई भनिन्छ अनि मौजुदा कानुन अनुसार सरकारी वा सार्वजनिक जग्गा कुनै व्यक्तिको नाममा दर्ता गर्न नहुने र त्यसरी दर्ता भएमा पनि सो दर्ता स्वत बदर हुने कुरा मालपोत ऐन 2034 उल्लेख रहेको छ। यस्तो सार्वजनिक जग्गाको हेरचाह र संरक्षण गर्ने जिम्मा स्थानीय प्रशासन तथा स्थानीय तहको हुने हुँदा काठमाडौँ महानगरले त्यस्तो पर्ती जग्गाको बारेमा निर्णय गर्न सक्ने हुन्छ। त्यसैले स्कुलले लगाएको बार भत्काउनको लागि काठमाडौँ महानगरले तयारी पनि गरेको थियो। तर काठमाडौँ महानगरले विद्यालयले आफ्नो बनाएको जग्गा खुला गर्ने तयारी पछि त्यसको विरुद्ध जग्गा धनी उप्रेतीले उच्च अदालतमा निवेदन दिएका थिए। अहिले अदालतले तत्काल सो जग्गामा कुनै हस्तक्षेप नगर्न अल्पकालीन आदेश दिएको हुनाले काठमाडौँ महानगर पछाडि हटेको बताइएको छ। यसरी सार्वजनिक जग्गालाई निजी बनाएको जग्गामा सञ्चालनमा रहेको सो स्कुलका संस्थापक मध्येका एक चर्चित व्यङ्ग्य कवि अर्जुन पराजुलीले यस विषयलाई प्रश्न पार्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। हस्तलिखित उनले लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। आदरणीय मेरा मित्रहरू, आज केही भन्नुपर्ने भयो। एउटा भ्रम फिजाइएको रहेछ बजारमा मलाई भ्रष्टाचारी भनेर। भ्रष्टाचार गर्न सिकिएला भन्ने डरले लोकसेवा पास गरेर खाएको स्थायी जागिर छोडेर फुटपाथमा पसल थाप्न जाने मान्छे मै हुँ। देशलाई लुटबाट जोगाउनु पर्छ भनेर 62-63 आन्दोलनमा ज्यान माया मारेर हिँड्ने मान्छे पनि मै हुँ। बाँच्नको लागि त एक गाँस खानै पर्यो। देशमा गर्न सकिने मध्ये पवित्र काम कुन रहेछ भनेर खोज्दै जाँदा स्कुल हो भन्ने लागेपछि खोलेको स्कुल हो यो। स्कुलको जति छ त्यो भाडामा हो। भाडाको जग्गामा ब्याङ्कबाट ऋण लिएर घर बनाएका छौँ। करारको अवधि सकिएपछि त्यो हामीले बनाएका घरहरू समेत जग्गा धनीलाई छोडेर आफूले झिटी गुन्टा कसेर हिँड्नुपर्छ। मैले हामीले गरेको अपराध यति हो कि हामीले स्कुल चलायौँ।
त्यसैले खास गरी म स्वैच्छिक माफिया भए। जसले स्कुल नै डेरामा चलाएको छ उसले सार्वजनिक जग्गा खायो भनेर हल्ला चलाउन भ्याइसकेछन्। सायद अब मलाई मुद्दा पनि लाउँछन् होला। मेरो दल छैन, नेता छैन, सरकार छैन, मुद्दा मलाई नलाएर कसलाई लाउन् त? सायद यो देशको सबैभन्दा ठुलो अपराधी म नै हुँ, किनकि मैले लुटपाटको चर्को विरोध गरेँ। महोदय, मलाई जे जे सजाय दिने हो दिए हुन्छ, गोलघरमा राखेर हातखुट्टा नै बाँधेर राखे त मेरो केही लाग्दैन, नत्र मलाई लेख्नबाट कसैले रोक्न सक्दैन। म ज्यान छोड्न सकुला, लेख्न छोड्न सक्दिनँ। मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। म जन्मिँदा मेरी आमाको रगतले भिजेको माटो छ यो देशमा। अनसमना नै गर्ने हो भने पनि मेरो देशको एउटा टुक्रो मेरो भागमा पनि पर्छ। यसलाई लुटेको टुलु टुलु हेरेर म कसरी बसौँ? भ्रमको खेती गर्नेहरू हो, मलाई लेख्न छुटाउन अनेक तिकडम गर्नु पर्दैन। तिमी लुट्न छोड, म लेख्न छोडिदिन्छु भनेर उनले वक्तव्य जारी गरेका छन्। पहिले साँढेलाई भोट दिन्छौ, पछि बाली माड्यो भन्छौ। पहिले बालाई भोट दिन्छौ, पछि छोरा छोरीलाई पद बाँड्यो भन्छौ। शब्दहरूमा डिको नराखिकन नोट कपीमा हस्तलिखित कविता लेखेर सामाजिक सञ्जालमा सेयर गर्ने कवि अर्जुन पराजुलीले विगत लामो समयदेखि भ्रष्टाचार र व्यतिथिका विरुद्ध कविता लेख्ने गरेका छन्। जस्तो कि उनले वक्तव्यसँगै एक सृजना पनि सेयर गरेका छन्। उनी लेख्छन्, मेरो देशमा स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले म चोरिए भन्न पाउँदैन, अर्जुन पराजुली भनेर उनले कविता लेखेका छन्। त्यस्तै वामपन्थीहरूलाई व्यङ्ग्य गर्दै उनी अर्को कविता लेख्छन्, दाम दाम रेट, दाम एकता दाम सलाम, दामपन्थी दाम बुद्धिजीवी दाम साहित्यकार, दाम्यवाद दामाजवाद बहुदलीय दामाजवाद, दाम माओवाद र दाम वृद्धि भनेर। त्यस्तै उनले अर्को कविता लेखेका छन्, नखन्नु खाडल अरूलाई खसाउन, आफै खसिन्छ किनकि खाडलले खन्ने मान्छे चिन्दैन। त्यस्तै उनले भ्रष्टाचार होइन सगरमाथा हो भनेर अहिले सत्ता गठबन्धन गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले संलग्न रहेका केही भ्रष्टाचारहरूको सूची पनि सामाजिक सञ्जालमा यसरी पोस्ट गरेका थिए केही दिन अघि। नेकपा एमालेलाई बहुदलीय जनवाद भनेर देउरीतिर राखेका छन् भने दाहिनेतिर प्रजातान्त्रिक समाजवाद भनेर नेपाली काङ्ग्रेसलाई राखेर यी दुईटाको गठबन्धनले गरेको अनियमितताको सूची सबैभन्दा माथि राखेका छन्। उनी लेख्छन्, फाइल बनाउनेलाई कारबाही, फाइल बन्द बक्यौता चलखेल धन्दा भनेर। अनि एमाले संलग्न काण्डहरूमा गिरिबन्धु टी, ललिता निवास, जलहरी, सेक्युरिटी प्रेस, व्हाइट बडी, हजारौं सहकारी, एनसेल, यति उम्नी, प्रतिगमन, भ्यू टावर, नक्कली शरणार्थी, महाकाली सन्धि अनि कोरोना कालमा कात्रोमा खल्ती भनेर लेखेका छन्। अनि नेपाली काङ्ग्रेसतिर नक्कली शरणार्थी, गिरिबन्धु टी, टेरामाक्स, टिकापुर, एनसेल, बालमन्दिर, लैनचौर, बाँसबारी, बिपी स्वास्थ्य प्रतिष्ठान, भूकम्पको राहत, सयौं सहकारी, धमिजा लौटा, चेज एयर, महाकाली सन्धि भनेर लेखेका छन्। र अन्त्यमा यो भ्रष्टाचार होइन सगरमाथा हो भनेर उल्लेख गरेका छन्। भ्रष्टाचारीले भन्छ नोट जोगाउने भए भोट फलाइदिनुहोस्। बलात्कारीले भन्छ छोरी बुहारी जोगाउने भए भोट फलाइदिनुहोस्। यसरी आफै भ्रष्टाचारको विरुद्ध ठुला ठुला कुरा गर्ने कवि अर्जुन पराजुलले काठमाडौँकै महँगो मध्यमा पर्ने एउटा विद्यालय पाठशाला स्कुल सञ्चालन गरिरहेको र त्यसमाथि पनि सो स्कुलले सरकारी जग्गालाई हडपेर निजी बनाएकाहरूसँग भाडामा लिएर सञ्चालन गरिरहेको भन्ने जानकारी सार्वजनिक हुँदै गर्दा के पराजुली निर्दोष मान्न सकिन्छ त? के यो भ्रष्टाचार होइन त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। पहिले पागललाई भोट दिन्छौ, पछि मुख मन परी चलायो भन्छौ। पहिले बलात्कारीलाई भोट दिन्छौ, पछि छोरी बुहारी समायो भन्छौ। हामी पनि कम छैन। पहिले जासुसको मिटलाई भोट दिन्छौ,
पहिले जासुसको मीटलाई भोट दिन्छौ पछि जासुसलाई अगालो हाल्यो भन्छ। पहिले जासुसको मीटलाई भोट दिन्छौ पछि जासुसलाई अगालो हाल्यो भन्छौ। हामी पहिले सलाईको काँटीलाई भोट दिन्छौ पछि रोटी सेकाउन संसद बाल्यो भन्छौ। हजुरबा हजुर आमाले धोका खाए, हजुरबा हजुर आमाले धोका खाए, बा आमाले धोका खाए, खान छोडेनौ हामीले पनि धोका खाइरह। हजुरबा हजुर आमाले धोका खाए, बा आमाले धोका खाए, खान छोडेनौ हामीले पनि धोका खाइरह्यौँ। धोका खाँदा खाँदा अब हामी धोका खान नपाए बाँच्नै नसक्ने भयो।